तपाईहरु सबैलाई टफ टकको आजको यो विशेष अंकमा स्वागत छ। धन्यवाद। सबैभन्दा पहिले ग्राउन्ड जिरो रिपोर्टिङको लागि इजरायल पुगेको कान्तिपुर रिपोर्टिङ टिमले के देख्यो त्यस बारे प्रश्न गर्नेछु। होमजी, तपाई करिब एक सातादेखि आफ्ना साथीहरु श्याम श्रेष्ठ र प्रकाश तिमलसिनाका साथ इजरायलमा हुनुहुन्छ, अहिलेसम्म तपाईले त्यहाँको अवस्था कस्तो पाउनुभयो? हामी गएको शनिबार बिहान 9:30 बजे इजरायल स्थित विमान अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गऱ्यौँ। त्यो अवतरण गर्ने बेलामा त्यहाँनिर मैले एकदमै द्वन्द्वको कुन रूपको द्वन्द्व छ भन्ने अनुभूति गरेको थिएँ, किनभने त्यहाँ इजरायलको नागरिकहरू मात्रै फर्केको देख्यौँ, विदेशीहरूमा जम्मा हामी 3 जना मात्र थियौँ, त्यो पनि पत्रकारहरू मात्रै। अनि हामी जब विमानस्थलबाट बाहिर निस्किने क्रममा एकदमै सुनसान अवस्था थियो, हामीले गाडी पनि तुरुन्तै म्यानेज गर्न सकेनौँ। बल्ल बल्ल एउटा गाडी पाएपछि हामी हाम्रो तोकिएको होटेलमा आउने क्रममा एकछिन अगाडि मात्र आएको थियो। त्यसपछि लगत्तै यति ठुलो आवाजको चाहिँ साइरन बज्यो कि त्यो मेरो जीवनमा मैले त्यो हाई साउन्ड कहिले पनि सुनेको थिएन। साइरन बज्नु भनेको रकेट को आक्रमण हुनु हो कि म पहिलेदेखि नै अलिक प्रिपेयर तयारी अवस्थामै आएको हिसाबले मलाई अलिकति आफूलाई चाहिँ सम्हालिन पनि सहज भयो। र लगत्तै जसले हाम्रो गाडीको ड्राइभिङ गरिराख्नु भएको थियो उहाँले साइडमा गाडी रोक्नुभयो र अब सुरक्षित भएर यता साइडमा बस्नुपर्छ भनेपछि हामी गाडीबाट निस्किएर बाहिर बस्यौँ। त्यसले चाहिँ तुरुन्तै अब मलाई मानसिक रूपमा पनि तयारी हुनको लागि त्यो क्षणले धेरै ठुलो मद्दत गर्यो। हामी कन्टिन्यू लगत्तै आउने बित्तिकै हामीले नेपाली साथीहरूलाई भेट्यौँ। यहाँको द्वन्द्वलाई नेपालीको आँखाले कसरी हेरिराख्नु भएको छ, हामीले के कस्तो तयारीहरू गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूसँग बुझ्दाखेरि उहाँहरूको कुरा सुन्दाखेरि हामीलाई यहाँ बसेर काम गर्न सकिन्छ भन्ने लाग्यो, किनभने उहाँहरूको धेरै माथिएको एक अर्कालाई सरसहयोग गरिरहेको सूचनाहरू आदान प्रदान गरिरहेको मैले मजाले देखेँ। अनि पहिलेदेखि नै लामो समयदेखि काम गरिराख्नु भएको हिसाबले र त्यो भक्ति लगभग यो ग्राउन्डमा झर्ने अवस्था पनि नदेखिएको भएको हिसाबले उहाँहरू एकदमै एक किसिमको त्यसलाई चाहिँ पचाइसकेको भनौँ न, र तैपनि डर चाहिँ कता कता के हो नि हो कसो नि हो, गएको अक्टोबर 7 कसैले पनि नसोचेको घटना यहाँ घटेको छ है, हाम्रै नेपाली 10 जनाको चाहिँ मृत्यु हुने अवस्था भयो, र यो पनि हुनसक्छ कि फेरि त्यही किसिमको उताबाट चाहिँ एट्याक हुनसक्छ कि भन्ने चाहिँ उहाँहरूको अवस्था चाहिँ एकदमै तराई तराई भएको देखेँ। यहाँको अहिले सबभन्दा बढी तनाव भएको क्षेत्र भनेको इजरायलको दक्षिण पाटो, जहाँ नेपाली कृषिमा आएका धेरै जसो नेपाली विद्यार्थीहरू हुनुहुन्थ्यो, र उत्तरी पाटो त्यहाँ पनि कृषिमै यहाँ सिक्नको लागि भनेर आउनु भएको विद्यार्थीहरू त्यहाँ हुनुहुन्थ्यो। अहिले त्यो क्षेत्रबाट ती नेपालीहरूलाई सबै चाहिँ सुरक्षित स्थलमा ल्याएर जो नेपाल फर्कन इच्छुक हुनुहुन्छ उहाँहरू गइसकेको छ भने अब यहाँ चाहिँ त्यहाँ हमास र इजरायल पक्षबीच चाहिँ द्वन्द्वहरू भइरहेको छ, एक अर्कालाई चाहिँ गर्ने। अब म श्यामजीलाई सोध्न चाहन्छु। श्यामजी, तपाईँ 2 दशकभन्दा बढी समयदेखि कान्तिपुर टेलिभिजनमा बसेर काम गरिरहनु भएको छ, अप्ठ्यारो परिस्थितिमा रिपोर्टिङ्सहरू गर्नुभएको छ, माओवादी जनयुद्ध अथवा जनआन्दोलनदेखि शान्ति प्रक्रियासम्म तपाईँ निरन्तर यी मुख्य घटनाहरूको साक्षी हुनुहुन्छ, रिपोर्टिङ गरिरहनु भएको छ, तर अहिले तपाईँ इजरायलमा तेल अभिवको क्षेत्रमा अथवा जेरुसलममा पुगेर रिपोर्टिङ गरिरहँदाखेरि कस्तो अनुभव गरिरहनु भएको छ श्यामजी? यो इजरायलमा टेक्नोलोजी यति फास्ट नभएको भए अथवा टेक्नोलोजीमा एकदम अगाडि छ, विश्वमा सबैभन्दा अगाडि छ, र यहाँ र आइरन डोमले त्यो माथि आकाशमै डिस्पोजल आइरन डोमले डिस्पोजल गरेपछि यो यो तेल अभिव यति राम्रोसँग बचिराखेको छ, र केही छुटपुट चाहिँ अब त्यो 5-5 हजार तपाईँको पठाउँदाखेरि चाहिँ कुनै कुनै कारणले 1-2 वटा त्यो टेक्नोलोजीले त्यहाँ नभेटेको कारणले यहाँ खस्ने गर्छ मैले देखेको। र यसपालि पनि आकाशबाट नभइकन यसपालि हमासले तल जमिनबाट सोध्दै नसोचेको कुरा आएर चाहिँ आक्रमण गर्दाखेरि लगभग 14-15 एकैचोटि यहाँका नागरिकलाई मारेको खबर हुन्छ।